सिस्टममा बोल्न लेख्न पाउनुपर्छ भन्ने यो सर्वमान्य सिद्धान्त हो। तर यहाँ लेखेको आधारमा बोलेको आधारमा अनि कसैलाई निवेदन दिएको आधारमा चाहिँ सरकारले चाह्यो भने जतिसुकै बेला पक्राउ गर्ने त्यो निरङ्कुशता झन्झन बढेर गएको छ। निरङ्कुशता झन्झन बढेर गयो, जुन अहिले यतिखेर निरङ्कुशता सँगसँगै अहिले भ्रष्टाचारमा पनि चुम्बुलमै डुब्यो भन्ने पनि आरोप लागिरहेछ नि। एकदम अहिले भिजिट भिसा चर्चामा छ। हेर्नुहोस् त, भिजिट भिसा जुन दिनमा 200 जनालाई चाहिँ बाहिर पठाउने अनि 50 लाखको डिल गर्ने, बोलिने भाषा येल कोड भनेर प्रयोग गरिने, के हो यो? र नाम मुछिएको छ। देशको सम्माननीय अहिले गृहमन्त्रीको नाम आएको छ। अहिले गृहमन्त्री चाहिँ रमेश लेखक बाहिर चाहिँ एउटा व्यङ्ग्य मिसाएर के कुरा गरिन्छ भने कुनै पनि लेखकले दैनिक रूपमा 50,000 पनि पाउँदैन अथवा चाहिँ 500 पनि पाउँदैन। तर हामी कहाँ यस्तो लेखक छन् जसले चाहिँ दिनमा 50 लाख कमाउँछन् भन्ने आएको छ होइन। त्यो व्यङ्ग्य हो, त्यो भ्रष्टाचारमाथिको तीव्र व्यङ्ग्य हो होइन। अनि सत्ताको आडमा यहाँ चाहिँ जे पनि गर्न सकिन्छ, जे पनि गर्न पाइन्छ, हामी जे पनि गर्छौँ, कसले के गर्छ र भन्ने किसिमको मानसिकताको विकास चाहिँ सरकारमा बसेका मान्छेहरूमा भयो। त्यसको असन्तुष्टि जनतामा छ। अब जनताले कति बेला कुन रूपमा त्यो असन्तुष्टि प्रकट गर्छन् त्यो चाहिँ प्रतीक्षाको विषय हो। अब तपाईँले भन्नु होला भोलि राजावादीहरूको छ नि असन्तुष्टिको चाहिँ विरुद्धको आन्दोलन भन्नु होला, त्यो छुट्टै प्रसङ्ग हो। र यो गणतन्त्रवादी नेताहरूले गणतन्त्रात्मक व्यवस्थामा रहेका यसलाई चलाउने नेताहरूले गरेको भ्रष्टाचार, त्यति पनि यो नियमको उल्लङ्घन अनि आफूखुसी व्याख्या, अदालतमा एउटा व्यक्ति पक्राउ पर्ने, त्यही केसमा अर्को व्यक्ति थुना बाहिर हुने, अर्को व्यक्ति थुनामा पर्ने, अनि त्यो चाहिँ अब आफ्नो व्यक्ति पऱ्यो भने त्यसले छुटकारा पाउने, अनि कुनै प्रतिस्पर्धी पऱ्यो भने त्यसले जेल भोग्नुपर्ने, यो किसिमको चाहिँ विसङ्गतिपूर्ण राजनीति देखिएको छ। एमाले र काङ्ग्रेसले त गृहमन्त्री रमेश लेखकलाई क्लिन चिट दिसके होइन। अनि के हो उनीहरूलाई प्रहरी प्रशासन कानुन राज्यमा छौँ भन्ने कुरा यादै छैन क्या यिनीहरूलाई? होइन, पार्टीले क्लिन चिट दिने हो के हो? तपाईँलाई के लाग्छ? यहाँ तपाईँले एउटा कुरा म पछाडि फर्काउन चाहन्छु। एकपटक चाहिँ रवि लामिछानेमाथि लागेको आरोपका विषयमा प्रधानमन्त्री, रवि लामिछाने, तत्कालीन आइजिपी तीनजना बसेर चाहिँ अनि रवि लामिछाने तत्कालीन गृहमन्त्री विरुद्ध कुनै उजुरी परेको छैन भन्ने आइजिपी, अनि प्रधानमन्त्रीले चाहिँ उहाँले कुनै गल्ती गर्नुभएको छैन भनेर उहाँले चाहिँ आफू खुसी क्लियरेन्स दिने, त्यो त हुँदै आएको कुरा हो। त्यसैको निरन्तरता अहिले चाहिँ रमेश लेखकमाथि पनि अब सत्तारूढ दलका नेताहरूले देखाए त्यो कुरा। मान्छे चाहिँ गलत छ तर तपाईँ ठिक हुनुहुन्छ भनेर चाहिँ भनेको पाइयो। तर गलत हो कि ठिक हो भन्ने कुराको लागि त छानबिन हुनु पऱ्यो नि। अनि पो आरोप लागिसकेपछि आरोपमाथि छानबिन हुनु पऱ्यो। आरोपमाथि छानबिन नभइकन तपाईँ क्लिन हुनुहुन्छ भनेर चाहिँ आफै न्यायाधीश भएर क्लिन चिट दिनु चाहिँ त्यो न्यायसङ्गत कुरा होइन। कारणले त्यो खतराबाट आफूलाई मुक्त राख्न, त्यो खतराको सामना गर्नु नपरोस् भनेर उनीहरूले चाहिँ अब आवश्यकताभन्दा बढी शक्तिको चाहिँ उपयोग गरेर अथवा शक्तिको दुरुपयोग गरेर रवि लामिछानेमाथि कारबाही प्रक्रिया अगाडि बढाए। त्यसमा चाहिँ सत्तापक्षको बदनियत पनि देखिन्छ। यद्यपि 100मा 100 रवि लामिछाने चाहिँ क्लिन छन् भन्ने कुरा चाहिँ होइन। तर के भने रवि लामिछाने भन्दा पनि बढी भ्रष्टाचारीहरू त सडकमा घुमिरहेका छन्, घरमा सुतिरहेका छन्, संसदमा गएर तलबत्ता खाइरहेका छन्, संसदमा हिँडिरहेका छन्, बोलिरहेका छन्। दोहोरो मापदण्ड सरकारले अपनायो। माया राईकै कुराहरू फायर बनियो, संसदमा आयो, चौतर्फी विरोध आएर बल्ल तल्ल पक्राउ गर्छ, त्यही पनि धरोटीमा छोड्छ, धरोटीमा छोडिहाल्ने। अनि त्यही दिन के अरे अदालतमा चाहिँ आफूलाई चाहिँ समर्पण गर्ने, त्यही दिन चाहिँ उनीमाथि चाहिँ अब कारबाहीको प्रक्रिया अगाडि बढ्ने, अनि त्यही दिन उसलाई चाहिँ धरोटी खुल्छ, 10 लाख धरोटीमा चाहिँ निकाल्न सकिने भनेर भन्ने, अनि तुरुन्तै 10 लाख रुपियाँ खोजेर ल्याउने, धरोटी राख्ने, त्यही दिन चाहिँ छुट्ने। अर्थात् उसले चाहिँ एक दिन पनि प्रहरी कस्टडीमा बस्नु परेन। त्यो किसिमको चाहिँ अब त्यो के भन्ने, अब चाहिँ माखै साङ्लो अरूलाई लगाउने, तर आफ्नोलाई चाहिँ कसरी हुन्छ खुला गर्ने। 15 गते जेठ 15 गते जुन राजावादीहरूले एउटा देशव्यापी रूपमा अनिश्चितकालीनको लागि आन्दोलन गर्ने तयारी पनि गर्दैछन् उनीहरूले। तर देशको प्रधानमन्त्री सम्माननीय केपीजीले के भन्नुभयो, 11 बजेदेखि 2 बजेसम्म एमालेको नियन्त्रणमा रहन्छ काठमाडौँ भन्नुभयो। यसलाई कसरी हेर्नु भएको छ?
के सम्भव छ, नियन्त्रण रहन्छ? राजावादीहरूले गर्ने भनेको भोलि 15 गतेदेखिको आन्दोलन होइन। हो यद्यपि उनीहरूले त पहिलो घोषणा त उनीहरूको के थियो भने 15 गते चाहिँ गणतन्त्र दिवस हो, गणतन्त्र आएको औपचारिक रूपमा। अनि त्यो दिन चाहिँ हामी गणतन्त्र सिद्ध्याएर राजालाई चाहिँ सिंहासनमा लैजाने राख्ने भने त्यो उनीहरूको अतिशयोक्तिपूर्ण कुरा थियो। र अर्को अतिशयोक्ति प्रधानमन्त्रीले के गर्नु हो भने हामी चाहिँ अब एमालेका आफ्नै कार्यकर्तालाई उहाँले चाहिँ अब अर्डरै गर्नु हो, उर्दी जारी गर्नु भएको छ हो कि 11 बजेदेखि 2 बजेसम्म काठमाडौँ एमालेको कब्जामा हुनुपर्छ भनेपछि राजावादीहरूलाई कुनै पनि हालतमा उपस्थित हुन नदिने, के गर्नुपर्ने हो तयारी रहनु होला, आदेश पछि आउँछ हो होइन। जबकि हुनुपर्ने कुरा के हो भने यहाँ त नेपाल प्रहरी छ, सशस्त्र प्रहरी छ, त्यसभन्दा त्यसले पुगेन भने नेपाली सेना छ, किनभने 15 गते तिनकुनेमा चाहिँ सेना प्रयोग गरेकै हो। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी विशेष संवादको लागि यतिखेर हामीसँग हुनुहुन्छ ग्रेटर नेपालका अध्यक्ष फलेन्द्र नेपाल हामीसँग हुनुहुन्छ। आउनुहोस् दर्शकबिन हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। सर यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा। यहाँलाई धन्यवाद। के छ, आराम हुनुहुन्छ? ठिकै छ। यहाँको दिनचर्या कसरी बिताएको छ पछिल्लो समय? अब राजनीतिक गतिविधि हेर्ने, आफ्नो लेखन पठनको काम गर्ने। अहिलेको राजनीतिलाई कसरी हेर्नुभयो? अहिलेको राजनीति हामीले अनुमान गर्न नसकिने, अनि आलोचना गर्यो भने कति बेला पक्राउ परिएला भन्ने। लोकतन्त्र र गणतन्त्र भनेको चाहिँ एडभान्स एउटा चाहिँ सिस्टम हो। त्यो सिस्टममा बोल्न लेख्न पाउनुपर्छ भन्ने यो सर्वमान्य सिद्धान्त हो। तर यहाँ लेखेको आधारमा, बोलेको आधारमा अनि कसैलाई निवेदन दिएको आधारमा चाहिँ सरकारले चाह्यो भने जतिसुकै बेला पक्राउ गर्ने त्यो निरङ्कुशता झन्झन बढेर गएको छ। निरङ्कुशता झन्झन बढेर गयो। जुन अहिले यतिखेर निरङ्कुशता सँगसँगै अहिले भ्रष्टाचारमा पनि चुम्बुलमै डुब्यो भन्ने पनि आरोप लागिरहेछ नि। एकदम अहिले भिजिट भिसा चर्चामा छ। हेर्नुहोस् त, भिजिट भिसा जुन दिनमा 200 जनालाई चाहिँ बाहिर पठाउने अनि 50 लाखको डिल गर्ने, बोलिने भाषा येलकोट भनेर प्रयोग गरिने, के हो यो? र नाम मुछिएको छ। देशको सम्माननीय अहिले गृहमन्त्रीको नाम आएको छ। अहिले गृहमन्त्री चाहिँ रमेश लेखक बाहिर चाहिँ एउटा व्यङ्ग्य मिसाएर के कुरा गरिन्छ भने कुनै पनि लेखकले दैनिक रूपमा 50,000 पनि पाउँदैन अथवा चाहिँ 500 पनि पाउँदैन। तर हामी कहाँ यस्तो लेखक छन् जसले चाहिँ दिनमा 50 लाख कमाउँछन् भन्ने आएको छ होइन। त्यो व्यङ्ग्य हो, त्यो भ्रष्टाचारमाथिको तीव्र व्यङ्ग्य हो होइन। अनि सत्ताको आडमा यहाँ चाहिँ जे पनि गर्न सकिन्छ, जे पनि गर्न पाइन्छ, हामी जे पनि गर्छौँ, कसले के गर्छ र भन्ने किसिमको मानसिकताको विकास चाहिँ सरकारमा बसेका मान्छेहरूमा भयो। त्यसको असन्तुष्टि जनतामा छ। अब जनताले कति बेला कुन रूपमा त्यो असन्तुष्टि प्रकट गर्छन् त्यो चाहिँ प्रतीक्षाको विषय हो। अब तपाईँले भन्नु होला भोलि राजावादीहरूको छ नि असन्तुष्टिको चाहिँ विरुद्धको आन्दोलन भन्नु होला, त्यो छुट्टै प्रसङ्ग हो। र यो गणतन्त्रवादी नेताहरूले, गणतन्त्रात्मक व्यवस्थामा रहेका यसलाई चलाउने नेताहरूले गरेको भ्रष्टाचार, त्यति पनि यो नियमको उल्लङ्घन अनि आफूखुसी व्याख्या, अदालतमा एउटा व्यक्ति पक्राउ पर्ने, त्यही केसमा अर्को व्यक्ति थुना बाहिर हुने, अर्को व्यक्ति थुनामा पर्ने, अनि त्यो चाहिँ अब आफ्ना व्यक्ति पऱ्यो भने त्यसले छुटकारा पाउने, अनि कुनै प्रतिस्पर्धी पऱ्यो भने त्यसले जेल भोग्नुपर्ने, यो किसिमको चाहिँ विसङ्गतिपूर्ण राजनीति देखिएको छ। जुन गृहमन्त्री रमेश लेखकको नाम मुछिँदै गर्दा कर्मचारीले के गरे, कता के गरे, अब त्यसको जिम्मा चाहिँ गृहमन्त्रीले लिनुपर्ने र मन्त्रीले राजीनामा दिनुपर्ने अवस्था हुँदैन भन्ने कुरा पनि आएको छ। यसलाई कसरी हेर्नु भएको छ? होइन, यसलाई त यो लाजमर्दो कुरा भन्छु म यसलाई। यद्यपि अब चाहिँ काङ्ग्रेस पार्टीले पनि रमेश लेखक स्वयंले म राजीनामा दिउँ त भन्दाखेरि पर्दैन भन्ने कुरा आयो अरे। अनि उहाँले चाहिँ प्रधानमन्त्रीलाई पनि म राजीनामा दिन्छु भन्दाखेरि राजीनामा दिने कुरै नगर्नुहोस् भन्ने कुरा आयो। कति सत्य हो भन्ने कुरा चाहिँ फेरि हामी कहाँ चाहिँ समाचार चाहिँ आफ्नो ढङ्गले कसरी समाचार बिक्छ कि कसरी हेरिन्छ त्यो हिसाबमा पनि समाचार दिइन्छ। तर चाहिँ अहिलेसम्म गृहमन्त्रीले राजीनामा नदिएको नैतिकताको आधारमा उहाँले चाहिँ म राजनीति गर्ने मान्छेले आफ्नो नैतिकताको परीक्षा गर्नुपर्छ कि उहाँले चाहिँ राजीनामा दिएर ल ममाथि छानबिन होस् भन्यो भने छानबिन गर्दाखेरि उहाँ निर्दोष देख्नुभयो भने त उहाँको त हाइट बढ्यो। तर त्यो रिस्क उहाँले लिन चाहनु भएन। भनेपछि के बुझ्नु पऱ्यो भने
देयर इज समथिङ रङ भन्ने बुझ्नु पर्यो, दालमा केही कालो छ, केही कालो छ भन्ने बुझ्नु पर्यो। कतिले त भन्छ चाहिँ दालमा केही कालो मात्र होइन पुरै कालो भइसक्यो भन्ने पनि कुरा गर्दैछन् होइन, त्यो त अब विभिन्न ढङ्गले कुरा आउँछ। अब काङ्ग्रेसले भन्नु पर्यो भने कालो छैन सेतै छ भन्छ, एमाले र काङ्ग्रेसले त गृहमन्त्री रमेश लेखकलाई क्लिन चिट दिइसके दिइसके होइन। अनि के हो उनीहरूलाई प्रहरी प्रशासन कानुन राज्यमा छौँ भन्ने कुरा यादै छैन क्या यिनीहरूलाई? होइन, पार्टीले क्लिन चिट दिने हो होइन, के हो? तपाईँलाई के लाग्छ? यहाँ तपाईँले एउटा कुरा म पछाडि फर्काउन चाहन्छु। एकपटक चाहिँ रवि लामिछानेमाथि लागेको आरोपका विषयमा हो प्रधानमन्त्री रवि लामिछाने अनि तत्कालीन आइजिपी हो तिनजना बसेर चाहिँ अनि रवि लामिछाने तत्कालीन गृहमन्त्री विरुद्ध कुनै उजुरी परेको छैन भन्ने आइजिपी, हो अनि प्रधानमन्त्रीले चाहिँ उहाँले कुनै गल्ती गर्नुभएको छैन भनेर उहाँले चाहिँ आफू खुसी क्लियरेन्स दिने, त्यो त हुँदै आएको कुरा हो। हो त्यसैको निरन्तरता अहिले चाहिँ रमेश लेखकमाथि पनि अब सत्तारूढ दलका नेताहरूले देखाए त्यो कुरा। हो मान्छे चाहिँ गलत छ तर तपाईँ ठिक हुनुहुन्छ भनेर चाहिँ भनेको पाइयो, हो तर गलत हो कि ठिक हो भन्ने कुराको लागि त छानबिन हुनु पऱ्यो नि। अनि पो आरोप लागिसकेपछि आरोपमाथि छानबिन हुनु पऱ्यो। आरोपमाथि छानबिन नभइकन तपाईँ क्लिन हुनुहुन्छ भनेर चाहिँ आफै न्यायाधीश भएर क्लिन चिट दिनु चाहिँ त्यो न्यायसङ्गत कुरा होइन। न्यायसङ्गत कुरा भएन होइन। एमाले काङ्ग्रेसले जुन जसरी गृहमन्त्रीलाई जुन क्लिन चिट दिइरहेका छन् यो ठिक हो होइन होइन। त्यो क्लिन चिट दिने अधिकार चाहिँ छानबिन समिति बनाउने, यो संसदीय व्यवस्थामा यो भएन होइन। छानबिन आयोग, छानबिन समिति, एक सदस्यीय, दुई सदस्यीय, अहिले त माग भइसकेको छ संसदमा, चौतर्फी विरोध, बाहिर जनमानसमा त्यही विरोध छ। संसदमा जुन संसद चल्न दिएका छन् संसद अवरुद्ध छ। यतिखेरको प्रतिपक्षी दलहरूले के अरे माओवादी, रासपा लगायत राप्रपा लगायतका पार्टीहरूले विरोध जनाइरहेका छन्। किन छानबिनतिर योतिर ध्यान जाँदैन सरकार? अझ क्लिन चिट दिँदैछ होइन। छानबिन गरेपछि चाहिँ रमेश लेखक मात्रै पर्ने होइन, अरू नेता पनि पर्छन्। त्यस कारणले एउटा व्यक्तिमाथि छानबिन हुँदाखेरि त्यसको चाहिँ हाम्रो नेपालीमा उखान छ लहरो तान्दा पहरो गरिदिन्छ भन्ने, त्यस्तै रमेश लेखक चाहिँ अब सत्तारूढ दलकै अरू नेता अनि सत्तारूढ दलकै आफ्नै पार्टीको नेता अनि पर्ने सम्भावना चाहिँ प्रबल भएको हुनाले छानबिनलाई चाहिँ उपेक्षा गरेको, छानबिनलाई पन्छाएको, छानबिन चाहिँदैन भनेको यो त प्रष्ट छ नि। हामी नपरौँ, हामी नमुच्यौँ, रमेश लेखकको छानबिन हुँदाखेरि हामी पनि पर्छौँ, किनभने त्यो छानबिन हुँदाखेरि त आर्थिक कारोबारको कुरा आउँछ। अनि कहाँदेखि कहाँसम्म कुनै न कुनै पोइन्टमा सत्तारूढ दलका नेताहरू पनि पर्छन्, स्वयं प्रधानमन्त्री पर्न सक्नुहुन्छ, अनि सत्तारूढ दलका चाहिँ नेता पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा पर्न सक्नुहुन्छ। यो सम्भावना छ नि त। यदि छैन भने ल ठिक छ हामी एकदम क्लिन छौँ, छानबिन गरेर हेर भन्न चाहिँ किन नसकेको, यो प्रश्न हामीले पनि गर्नुपर्छ कि जनताले मात्रै होइन, तपाईँ हामी जो सामाजिक सञ्जाल चलाउँछौँ हामीले पनि गर्नुपर्छ। जुन यतिखेर हिजोका दिनमा रवि लामिछाने गृहमन्त्री हुँदाखेरि तीका वचन प्रहार गर्ने र नैतिकताको पाठ सिकाउने यही अहिलेका गृहमन्त्री रमेश लेखक हुनुहुन्छ। नैतिकताको पाठ मजाले सिकाउनुहुन्छ, इतिहासका कुराहरू खुब पल्टाउनुहुन्थ्यो। संसदीय अभ्यासमा जुन जो कसैलाई पनि आरोप लाग्यो भनेपछि राजीनामा दिएर मार्ग प्रस्तुत गर्नुपर्छ, छानबिनको बाटो खोलिदिनुपर्छ भन्ने कुरा पाठ सिकाउने व्यक्ति आज त्यही गृह मन्त्रालयमा हुनुहुन्छ। के उहाँले चाहिँ नैतिकताको पाठ सिक्नु पर्दैन, देखाउनु पर्दैन, व्यावहारिकतामा देखाउनु पर्दैन भने? होइन, नैतिकता चाहिँ हेर्नु जहिले पनि व्यक्तिगत हुन्छ। तपाईँलाई जुन कुरा नैतिक लाग्छ त्यो मलाई नलाग्न सक्छ। म जुन कुरालाई नैतिक भन्छु त्यो तपाईँले त्यसलाई चाहिँ अनैतिक भन्न सक्नुहुन्छ। अब हामी कहाँ एउटा नेपालीमा उखान छ, आफ्नो आङको भैँसी नदेख्ने, अर्काको आङको जुम्रा पनि खोतल्ने, कोट्याउने, देखाउने भन्ने छ नि। अब यहाँ त्यही भयो। अब अहिले रमेश लेखकले आफ्नो आङमा भएको भैँसी देख्नु भएन होइन। अनि उहाँले चाहिँ तपाईँले अहिले जुन कुरा भन्नुभयो नि, रवि लामिछाने विरुद्ध चाहिँ नैतिकताको कुरा गर्ने, अनि आफ्नो पालो आएपछि चाहिँ त्यो नैतिकता हरायो। नैतिकतै हरायो होइन, हरायो, नैतिकतै भएन। अब हिजोका दिनमा रवि लामिछानेलाई चाहिँ नैतिकताको पाठ सिकाइ गर्ने, राजीनामा दिनुपर्ने बाध्य बनाउने होइन। तर अहिलेकालाई चाहिँ किन क्लिन चिट दिँदै जाने र ती के अरे मन्त्रीले पनि मैले किन दिनुपर्ने, कर्मचारीहरू काम बिगारे, उनीहरूमाथि छानबिन हुनुपर्छ भन्ने जस्ता अभिव्यक्ति दिँदै गर्दा र प्रतिपक्षीहरूलाई चाहिँ पेल्दै जाँदा, घाँटी इमेर्दै जाँदाखेरि अबको राजनीति कसरी अगाडि बढ्ने, संसदीय अभ्यास कसरी अगाडि बढ्ने? संसदीय अभ्यास त
अब शक्ति नै अधिकार हो अँ, होइन। अनि शक्ति हातमा छ भने जे गर्न पनि पाइयो, अँ, सत्ताको दुरुपयोग गर्न पनि पाइयो। तर त्यो दुरुपयोगलाई दुरुपयोग नबनेर हामीले त सत्ताको उपयोग गरेको, हामीले त कानुन सम्मत काम गरेको भनेर चाहिँ व्याख्या गर्छन्, भाषण गर्छन्। तर के भने कुनै माथि प्रश्न चिन्ह उठेपछि त्यसको समाधान हुनुपर्छ। त्यो समाधान चाहिँ छानबिन मार्फत त्यसको समाधान खोजिनुपर्छ। तर कति अहिले पनि भनिरहेछन् एमाले काङ्ग्रेसले जुन शक्तिको 2/3 दम्बको जुन दुरुपयोग गरिरहेका छन् भनिरहेका छन्, जुन रमेश लेखकलाई क्लिन चिट दिने काम गरिरहेका छन्, के त्यो गलत हो? गलत हो। छानबिन नगरिकन शक्तिको दुरुपयोग गरे होइन? यहाँ के देखियो भने सत्ताको आडमा अनि आफ्ना मान्छेले जे गरे पनि, जस्तो रमेश लेखक शेरबहादुर देउवाको निकटतम व्यक्ति, अथवा के अरे यो भ्रष्टाचारको आरोपमा गृहमन्त्रीमाथि छानबिन आयोग गठन गर्यो, अथवा त्यो गृहमन्त्रीले यो कारणले राजीनामा दिनु पर्यो, राजीनामा दिइसकेपछि उहाँमाथि छानबिन हुने भयो भने त्यहाँ गृहमन्त्रीमाथि मात्रै होइन, अहिले चाहिँ यो गठबन्धनमा रहेका अरू मन्त्रीमाथि पनि छानबिनको बाटो खुल्छ त्यहाँबाट। त्यो डरले गर्दाखेरि चाहिँ अब जतिसुकै आरोप लागे पनि रमेश लेखक चाहिँ क्लिन छन् भनेर प्रधानमन्त्रीले पनि उहाँको पार्टीको चाहिँ नेता शेरबहादुर देउवाले पनि भनेपछि अनि अरूले मानिदिनु जुन पर्छ। अब प्रतिपक्षहरूलाई जुन हेर्दाखेरि सत्ता पक्षकालाई चाहिँ बचाउँदै जाने र विपक्षीहरूलाई मर्ने गरी घाँटी इम्बर्दै जाने, जुन रवि लामछानेको केसमै हेर्दाखेरि हेर्नुहोस् त, रवि सहकारी प्रकरणमा प्रत्यक्ष रूपमा जोडिएका, ऋण लिएका, आफैले माग फारम भरेकाहरूलाई चाहिँ 10-10 लाख 15-15 लाखमा चाहिँ छोड्दै जाने, धरौटीमा छोड्दै जाने। तर सहकारीमै नजोडिएका, सहकारी सदस्य नभएका, ऋणी नभएका व्यक्तिहरूलाई सहकारीको नाम जोडेर अहिले पूर्वपक्ष चलान गरिदिएका छन्। रवि लामिछाने सम्पूर्ण रूपमा दोषी छैनन्, दोषमुक्त छन् भन्ने कुरा चाहिँ होइन होइन। तर के भने कसैलाई काखा कसैलाई पाखा त गरियो होइन। अनि रवि लामिछाने माथि चाहिँ भएको जुन कारबाही छ त्यो कारबाही चाहिँ यथार्थ भन्दा पनि उनको व्यक्तिगत प्रभाव र उनी बाहिर बस्दाखेरि चाहिँ राष्ट्रपाले 84 सालको चुनावमा बहुमत ल्याउन सक्ने त्यो खतरा चाहिँ काङ्ग्रेस एमाले देखे। त्यही कारणले त्यो खतराबाट आफूलाई मुक्त राख्न, त्यो खतराको सामना गर्नु नपरोस् भनेर उनीहरूले चाहिँ अब आवश्यकताभन्दा बढी शक्तिको चाहिँ उपयोग गरेर अथवा शक्तिको दुरुपयोग गरेर रवि लामिछानेमाथि कारबाही प्रक्रिया अगाडि बढाए। त्यसमा चाहिँ सत्ता पक्षको बदनियत पनि देखिन्छ। यद्यपि 100मा 100 रवि लामिछाने चाहिँ क्लिन छन् भन्ने कुरा चाहिँ होइन। तर के भने रवि लामिछाने भन्दा पनि बढी भ्रष्टाचारीहरू त सडकमा घुमिरहेका छन्, घरमा सुतिरहेका छन्, संसदमा गएर तलब भत्ता खाइरहेका छन्, संसदमा हिँडिरहेका छन्, बोलिरहेका छन्। दोहोरो मापदण्ड सरकारले अपनायो। माया राईकै कुराहरू फायर बनियो, संसदमा आयो, चौतर्फी विरोध आएर बल्ल तल्ल पक्राउ गर्छ, त्यही पनि धरोटीमा छोड्छ, धरोटीमा छोडिहाल्ने। अनि त्यही दिन के अरे अदालतमा चाहिँ आफूलाई चाहिँ समर्पण गर्ने, त्यही दिन चाहिँ उनीमाथि चाहिँ अब कारबाहीको प्रक्रिया अगाडि बढ्ने, अनि त्यही दिन उनलाई चाहिँ धरोटी खुल्छ, 10 लाख धरोटीमा चाहिँ निकाल्न सकिने भनेर भन्ने, अनि तुरुन्तै 10 लाख रुपियाँ खोजेर ल्याउने, धरोटी राख्ने, त्यही दिन चाहिँ छुट्ने। अर्थात् उसले चाहिँ एक दिन पनि प्रहरी कस्टडीमा बस्नु परेन। त्यो किसिमको चाहिँ अब त्यो के भन्ने, अब चाहिँ माखै साङ्लो अरूलाई लगाउने, तर आफ्नालाई चाहिँ कसरी हुन्छ खुला गर्ने। अब रवि लामिछानेलाई तपाईँले भन्नुभयो 84मा बहुमतको त्रास पनि हो भन्नुभयो, के साँच्चीकै डराएकै हुन्थे यिनीहरू? होइन, रवि लामिछाने माथि चाहिँ पनि होइन कि, रवि लामिछाने माथि चाहिँ उनले 84मा बहुमत ल्याउँछन् भन्ने नै हुँदामा उनीहरू चाहिँ टेकेर उसलाई चाहिँ 84सम्म बाहिर आउनै नदिने सम्भावना देख्नुहुन्छ? 84मा रवि लामिछानेको राष्ट्रपाले बहुमत ल्याउने सक्ने सम्भावना थियो, म त देख्छु, तर त्यो सम्भावना अब छैन। उनलाई यसरी प्रस्तुत गरियो कि अब उनको पार्टीले अब चाहिँ के अरे ढकाल अथवा सडिम वागले यिनीहरूले भाषण गरेर चाहिँ 84मा देखाउँला भन्ने कुरा चाहिँ भाषण हो। त्यो रवि लामिछानेको वान म्यान सो हो त्यो राष्ट्रपा भनेको। तर उनी नभएपछि अब दलहरूले त के भने रवि लामिछानेको भए नभएका गलत कामहरूको चाहिँ फेरिस्त देखाएर उनलाई समाजमा चाहिँ यस्ता मान्छेको नेतृत्व गरेको पार्टीमा पनि तपाईँहरू चाहिँ विश्वास गर्ने हो
भन्ने ढङ्गले जाने भए अरू दलहरू। तर अहिले पनि भन्ने गरिन्छ राष्ट्रपा त निकै सक्रियताका साथ अगाडि बढेको छ, अहिले 45 लाखभन्दा बढी सक्रिय सदस्यहरू कार्यकर्ताहरू भएका छन् भन्ने कुरा पनि त आएको छ। रवि लामिछाने जेल पर्दैमा पूर्वचय चलान हुँदैमा घाटा कमी छैन भन्ने कुरा पनि आएको छ नि। होइन, उनले चाहिँ अब आफूलाई कसरी प्रस्तुत गर्दै जान्छन् जेलभित्रबाट, अब त्यसले पनि देखाउँछ। किनभने पाकिस्तानमा चाहिँ इमरान खान होइन, उनले जेलबाटै स्वतन्त्र उम्मेदवार उठाएर चाहिँ झन्डै झन्डै बहुमत ल्याएको थियो नि त होइन। अनि त्यस्तै स्थिति यहाँ नेपालमा पनि हुनसक्छ होइन। तर तपाईँले भन्नुभयो 45 लाख, कतै रवि लामिछाने जेलभित्रै तपाईँले भन्नुभयो 45 लाख मान्छे चाहिँ सक्रिय सदस्य भइसक्यो राष्ट्रपामा होइन, अनि उनी नभए पनि अगाडि बढ्छ भन्नुभयो। अब त्यो 45 लाख सदस्य बनेको सक्रिय सदस्य भएको भन्ने कुरा चाहिँ जानकारी, त्यो सूचना मैले आधिकारिक रूपमा प्राप्त गरेको छैन। तर के भने रवि लामिछाने बिना पनि राष्ट्रपाले त्यो शक्ति देखायो भने त्यो चाहिँ एउटा चमत्कार हो। तर त्यस्तो सम्भावना चाहिँ म कम देख्छु। 84 मा रवि लामिछाने सँगै अगाडि बढ्ला या रवि लामिछाने बिना नै निर्वाचन अगाडि बढ्ला? दलहरूको, सत्तारूढ दलहरूको जुन चरित्र छ, उनको व्यक्तित्वबाट जसरी डराएका छन्, अहिलेको अवस्था, उनको लोकप्रियताबाट चाहिँ जसरी दलहरूका नेताहरू डराएका छन्, त्यसले के देखाउँछ भने 84 सालको चुनावभन्दा अगाडि रवि लामिछाने जेलमुक्त हुने सम्भावना एकदमै कम छ। अब अचानक छुट्नुभयो भने बेग्लै कुरा हो। होइन भने मैले चाहिँ अहिलेको जुन राजनीतिक प्रवृत्ति जुन देखियो, दलहरूको जुन एउटा चाहिँ स्वभाव देखियो अथवा उनीहरूको रणनीति देखियो, त्यो रणनीतिलाई हेर्दाखेरि चाहिँ अनि रविलाई यसै गरी सिद्ध्याउने, अनि अब अर्को पार्टी जुन भोलिदेखि आन्दोलनमा छ राप्रपा, उसलाई पनि उठ्न नदिने किसिमको शैलीमा दलहरू चाहिँ अगाडि बढ्छन् भन्ने मलाई लाग्छ। के त राष्ट्रपालाई सकेर सक्ला, रविलाई सिद्ध्याउला यिनीहरूले? त्यो सम्भावना देखिन्छ कि, किनभने हामीले के विचार तर जनमानसमा त अब एमाले काङ्ग्रेसले चाहिँ गृहमन्त्री रमेश लेखकलाई क्लिन चिट दिए, तर नेपाली जनताले त रवि लामिछानेलाई क्लिन चिट दिइरहेका छन् नि। रवि लामिछाने रविमै भन्दछन्। होइन, रविको चर्चा हामीले एउटा कुरा के बुझ्नु पर्यो भने सामाजिक सञ्जालमा देखा परेको जनमत चाहिँ अन्तिम होइन के। काङ्ग्रेस पार्टी मास बेस पार्टी हो। तपाईँले चाहिँ गएको चुनावमा चाहिँ उसको लोकप्रिय मत पनि तपाईँले थाहा पाउनु भएको छ। एमालेको लोकप्रिय मत कति थियो त्यो पनि थाहा पाउनु भएको छ। अनि नेकपा माओवादी केन्द्रको पनि थाहा पाउनु भएको छ। उनीहरू सङ्गठन जनस्तरमा विस्तार भएका पार्टी हुन्। तर राष्ट्रपाको त त्यो छैन। अब त्यो चाहिँ 84 सालसम्ममा अहिले भएकै नेताहरूले चाहिँ जनस्तरमा सङ्गठन विस्तार गर्दै गए, उनीहरूप्रति आकर्षण बढ्दै गयो र उनीहरूले चाहिँ अब त्यो रवि लामिछानेमाथि चाहिँ सरकारले चाहिँ गलत गर्यो भन्ने भाष्य चाहिँ जनतामा स्थापित हुँदै गयो भनेदेखि रवि लामिछाने बिना पनि त्यसले चाहिँ अगाडि बढेर आफ्नो सिद्धि अथवा चाहिँ आफ्नो चाहिँ के अरे 84 को चुनावमा आफूलाई विजयी बनाउन सक्छ। रवि बिना पनि राष्ट्रपा शक्तिशाली बन्न सक्छ हैन, त्यो अवस्था बन्न सक्छ। बहुमत ल्याउन सक्ने सम्भावना देखिन्छ, आधारहरू छन् अझै पनि। राष्ट्रपा सिद्धियो, राष्ट्रपा सकियो भनेर निराश बन्नुपर्ने त्यो सम्भावना भनेकै रवि लामिछानेको लोकप्रियता हो। लोकप्रिय नेता जसले केही गर्छु भनेको थियो, केही गर्न सक्ने सम्भावना थियो, त्यस्तो व्यक्तिलाई यी दलहरूले तल पारे, गलत ढङ्गले चाहिँ उनलाई जेलमा राखे भन्ने कुरा जनतामा विश्वास बढ्यो भनेदेखि जेलमा बसेर पनि चुनाव जित्ने त हाम्रो काठमाडौँमै के अरे नेपालभित्रै पनि देखिएको छ केही सांसदहरू होइन, त्यो घटना भएको छ। अनि बाहिर विश्वमा पनि जेलभित्र बसेर चाहिँ चुनाव जित्ने पनि भएको छ। इभन अमेरिकामै पनि आपराधिक मुद्दा लागेका चाहिँ राष्ट्रपति अब ट्रम्प चाहिँ चुनाव जितेर आए, त्यो कुरा देखेकै हो होइन। अनि तर यहाँ चाहिँ के भने प्रतिस्पर्धीलाई कसरी सिद्ध्याउने भन्ने चाहिँ पाकिस्तानमा एउटा खेल छ, बङ्गलादेशमा त्यस्तै खेल छ। त्यो खेलको सुरुवात चाहिँ नेपालमा पनि भयो, नेपालमा पनि देखियो प्रतिशोधको राजनीति। यसमा दुईमा छैन, प्रतिशोधको राजनीतिको विकास भइसकेको छैन, तर सुरुवात चाहिँ भयो, सुरुवात भयो। अब जुन जनता सामु लोकप्रियता भएका, जनताका नजिक भएका, जनताका मुद्दाहरू उठाउनेहरूलाई चाहिँ यसरी लखटिन्छ कि जुन जसलाई जेलमै कोच्नु पर्ने र कि त्यसलाई निष्क्रिय नै बनाउनु पर्ने अवस्था
देखिया छ अहिलेको राजनीतिले गर्दा, जुन अहिलेको 2/3 दम्ब हेर्दाखेरि। तर अब यसरी नै 2/3 दम्बले जनताका मुद्दा उठाउँदै नउठाउने, जनतालाई दिनुपर्ने सेवा सुविधा दिँदै नदिने, आफ्ना कार्यकर्ताहरूलाई बचाउँदै जाने, जुन भ्रष्टाचारमा मुछिन्छन् त्यहाँ चाहिँ क्लिन चिट दिँदै जाने र विपक्षीहरूलाई लखर्दै जाने भने अबको राजनीति हामीले कसरी हेर्ने, कसरी बुझ्ने, कसरी अगाडि बढ्ने? होइन, नेपालको राजनीतिमा जनता असाध्यै कम छन्। नेपालको राजनीतिमा एमालेका क्याडर छन्, नेपालको राजनीतिमा काङ्ग्रेसका क्याडर छन्, अब जनताको मुद्दा नेपालको कसले राजनीतिमा बोल्दिने, चाहिँ माओवादीका कसले क्याडर छन्। तर चाहिँ उनीहरू चाहिँ एउटा न एउटा पार्टीमा आबद्ध छन् कि, त्यसले गर्दाखेरि पार्टीमाथि कारबाही हुँदाखेरि ती जनता चाहिँ ठिक गरेको हो, यसलाई कारबाही गर्नुपर्छ भनेर आउँदैनन् कि, बरु उल्टो नेतामाथि कारबाही भयो भने नेतालाई छुटाउनुको निमित्त उनीहरू जुलुस निकाल्छन्। त्यही जनता बाहिर आउनु पर्यो, जनता भएर सडकमा आउनु पर्यो, त्यो सम्भावना चाहिँ कम देखियो कि। अब कतिले भन्दैछन् 84मा राष्ट्रपा जुन स्वतन्त्र व्यक्तिहरू पनि अहिले त देखा परेका छन्, रवि लामिछाने जस्ता के अरे सरी बालेन शाह, हर्क साम्बा गोपी जस्ता व्यक्तिहरू देखा पर्दै गर्दा अब नयाँ व्यक्तिहरू पनि एउटा सङ्गठनात्मक तरिकाले अगाडि बढ्नुपर्छ, होइन भने यो अवस्थामा प्रतिशोधको राजनीतिमा कोही पनि बाँकी रहने छैनन् भन्ने कुरा पनि आएको छ नि। एकदम सही कुरा हो। 84को चुनाव चाहिँ 79को चुनाव जस्तो हुँदैन, यसमा केही तात्विक परिवर्तन त हुन्छ। त्यो परिवर्तनलाई रोक्नकै निमित्त राष्ट्रपालाई सिद्ध्याउने र राप्रपालाई सिद्ध्याउने रणनीति चाहिँ ठुला दलहरूले गरेका हुन् कि। उनीहरूलाई डर छ कतै नयाँ आएर चाहिँ हामीलाई उनीहरूको आकर्षणमा चाहिँ जनता नपरुन् भनेर उनीहरूले चाहिँ अब सामदाम दण्डभेद सबै प्रयोग गरेर त्यस्ता दलहरूका चाहिँ लोकप्रिय नेताहरूमाथि कारबाही गर्ने, उनीहरूलाई उठ्न नदिने, उनीहरूका कार्यक्रमहरूलाई चाहिँ जनता समक्ष लैजान नदिने, यो प्रवृत्ति देखिएको छ। अनि तपाईँ हामीले अघि नै पनि कुरा गरिसक्यौँ, जनता भएको भए यहाँ श्रीलङ्काको जस्तो अथवा चाहिँ बङ्गलादेशको जस्तो अवस्था उत्पन्न हुन्थ्यो। जनता छैन, यहाँ चाहिँ जनता छैनन्, जनता नभएर पार्टीका मान्छे छन्, कार्यकर्ताहरू कुनै न कुनै पार्टीमा आबद्ध छन्। अब के त यिनीहरू सङ्गठित हुने सम्भावना देख्नुहुन्छ? स्वतन्त्र व्यक्तिहरू अब एकताबद्ध तरिकाले अगाडि बढ्ने देख्नुहुन्छ? स्वतन्त्र व्यक्तिहरूको सङ्गठन बन्न सक्छ, अगाडि आउन सक्छन्। केही समय अगाडि रवि लामिछानेले भन्नुभएको थियो अदालतको परिसरबाट, यिनीहरूले मलाई पूर्णलाई जति ठुलो खाल्डो खनेका छन्, यो खाल्डोमा पालै पालो यिनी सबै पर्नेछन्, भलै यो खाल्डोमा पर्ने पहिलो परीक्षार्थी म हुला, तर अब पर्ने सबैको यिनी सबै आउनेछन्। अब के दोस्रो चाहिँ रमेश लेखक पर्न खोज्या हुन् त्यो खाल्डोमा? तत्काललाई त्यो सम्भावना छैन, किनभने रमेश लेखक पर्नु भनेको शेरबहादुर देउवा पनि पर्नु हो र स्वयं प्रधानमन्त्री केपी शर्मा ओली पनि पर्नु हो। तर रवि लामिछानेले भनेको मलाई जुन खाल्डोमा पुरे त्यो खाल्डोमा यिनीहरू पनि पुरिन्छन् भनेको कुरा चाहिँ सत्य हो। र ढिलो चाँडो उनीहरू पनि त्यो खाल्डोमा पुरिन्छन्, जनताले पुर्छन्। समय बलवान छ, समयपछि यिनी सबै खाल्डोमा पुरिनेछन्। ठिक छ, उसो त हामी अन्तिममा छौँ। अबको नेपाली राजनीति कसरी अगाडि बढ्ला? तपाईँले यो अब यो यति अहिलेसम्म बहस गर्दै गर्दाखेरि अब प्रतिशोधको राजनीति हामीले देखिरहेका छौँ, जनताका मुद्दाहरू छैनन्, उठाएका छैनन्, होइन? अब दिनदिनै हाम्रा युवाहरू विदेशिनु परेको छ। अबको राजनीति कसरी अगाडि बढ्ला? होइन, यहाँ चाहिँ हेर्नुहोस्, नेपालमा चाहिँ काम गरेर खाने मान्छेहरू यहाँ नबसुन्। लाजमर्दो कुरा म तपाईँलाई एउटा मात्रै पोइन्ट भन्छु, नेपाल कृषि प्रधान देश हो, होइन? अहिले त्यो भन्न पनि छाडे। कृषि प्रधान देश हो भने खेती गर्नलाई मल चाहिन्छ, अनि मल कारखाना तपाईँ 2007 सालदेखि अहिले 2082 सालसम्म कति वर्ष भयो भन्दा 75 वर्ष भयो। 75 र 7ले 82 भयो। अनि 75 वर्षसम्म एउटा मल कारखाना नबनाउने किन नबनाएको भन्दाखेरि मल किन्दाखेरि जुन कमिसन पाइन्छ, आफैले चाहिँ कारखाना बनाएर उत्पादन गर्यो भने त्यो किसिमको चाहिँ उता पाइँदैन, कमिसन त होइन। अनि हामी विदेशीबाट सञ्चालित छौँ, हामीलाई इन्डियाले चाहिँ नेपाल चाहिँ कृषिमा आत्मनिर्भर नबनोस्, खाद्यान्न पनि हामीबाट किनेर उनीहरू पालिउन्, उनीहरू विदेशमा गएर काम गरून्, त्यो रेमिट्यान्स चाहिँ सिधै हाम्रो सामान किन्न प्रयोग होस्, खर्च होस् भन्ने चाहिँ ऊ चाहन्छ। अनि उसलाई सघाउ पुर्याउने गरी यहाँ चाहिँ मल ल्याए पनि टाइममा कृषकलाई वितरण गरिँदैन, होइन? अनि जब समय सिद्धिन्छ अनि मल छ भनेर भनिन्छ, समय सधैँ त्यो मल वितरण पनि गरिँदैन। अनि तपाईँले तराईमा हेर्नुहोस्, तराईका पार्टीहरू, तपाईँ सद्भावना पार्टीको पहिलेको लिडर राजेन्द्र महतोलाई भन्नुहोस्, होइन? अनि दिनेश के अरे हृदय त्रिपाठीलाई भन्नुहोस्, अथवा चाहिँ
यो के ठाकुर महन्त ठाकुर भन्नुहोस्, यी जति पनि तराईका नेता छन्, शरद सिंह भण्डारी भन्नुहोस्, जेपी गुप्ता भन्नुहोस्, यिनीहरू कसैले पनि सरकारलाई हाम्रो तराईमा पुरै सिँचाइ हुनु पर्यो अनि मात्रै इन्डियालाई पानी वितरण गर्ने, यद्यपि बगेर पानी त इन्डियामै जाने हो, तर के भने इन्डियामा जाने पानीको मात्रा त घट्छ नि त नेपालले चाहिँ तराईको सिँचाइ गर्ने हो भने। तर त्यो तराईको सिँचाइ नगर्ने हो भने हामी यही सुत्छौँ, हामी यही बग्छौँ, हामी चाहिँ भोक हडताल गर्छौँ भनेर कुनै पनि तराईको नेताले भनेको सुन्नुभएको छ? छैन। अनि नेपालको सरकारका चाहिँ यो कृषि मन्त्री, सिँचाइ मन्त्रीले चाहिँ तराईमा सिँचाइ गर्नलाई चाहिँ ठुल्ठुला नहर बनाउनु पऱ्यो भनेर चाहिँ काम सुरु गरेको पनि हामी देख्दैनौँ। भएको पनि 20औँ वर्ष लाग्दा पनि त्यो पुरा हुँदैन। भनेपछि यहाँ त युवाहरूलाई बस्न नदिने, जसले क्रान्ति गर्न सक्छन्, जसमा उत्साह छ, जसले सडकमा सङ्घर्ष गर्न सक्छन्, तिनलाई बाध्य पारेर विदेश पठाउने होइन। अनि यहाँ त अब अहिले त नेपाल कस्तो भन्नुहुन्छ भने नेपाल चाहिँ यो वृद्धाश्रम भयो क्या, कि केटाकेटी छन् कि बुढाबुढी छन्, युवाहरू छैनन्। त्यसो भएपछि के भयो भने सरकारलाई ऊ भयमुक्त भयो, जुलुस गर्ने, आन्दोलन गर्ने युवाहरूको सङ्ख्या छैन, बुढाबुढीले आन्दोलन गर्दैनन्, केटाकेटीहरूसँग त्यो औकात पनि हुँदैन। त यसरी यो यस बनाउने युवाहरूलाई चाहिँ विदेशमा पठाएर, तपाईँलाई उदाहरण दिउँ अर्को, हामी अहिले स्याउ चाइनाको खान्छौँ, अहिले पनि हामी सुन्तला इन्डियाको खान्छौँ होइन, फलफुलहरू। अनि तर नेपालमा स्याउको उत्पादन यति धेरै छ कि त्यसलाई शीत भण्डारमा राख्ने हो भने वर्षभरि खान पुग्छ, सुन्तला पनि त्यही हो। तर यहाँ हामी चाहिँ जलस्रोतको धनी, बिजुलीको पनि धनी भए तापनि हामीले चाहिँ सुपथ मूल्यमा चाहिँ ठुल्ठुला शीत भण्डार बनाएको देखेका छैनौँ होइन। अनि त्यो किन भनेदेखि त्यो चिज बनायो भनेदेखि त यहीँका मान्छे धनी हुने भए, तर नेपाली जनता धनी भएको पनि यो सरकार देख्न चाहँदैन। देख्न चाहने भए नेपाली जनता धनी भएको देख्न चाहँदैन सरकार। देख्न चाहने भए उसले चाहिँ नहर बनाउँथ्यो तराईमा, अनि यहाँ चाहिँ शीत भण्डार बनाउँथ्यो ठाउँ ठाउँमा, अनि यहाँ पशुपालन गर्न सकिन्छ, अरबौँ मासु ल्याउने। दसैँमा हेर्नुहोस् तिब्बतबाट भेडा च्याङ्ग्रा नआए यहाँ मासु खान पाउँदैनन् होइन। अहिले पनि तर के अरे इन्डियातिरबाट भैँसीको आयात हुन्छ। अनि हामीले पशुपालन पनि गर्न सक्छौँ, फलफुल पनि उत्पादन गर्न सक्छौँ। अनि तराईको चाहिँ अन्नको भण्डार भनेर भनिन्छ, त्यहाँ धानको चाहिँ पर्याप्त मात्रामा उत्पादन गरेर निर्यात पनि गर्न सक्छौँ, तर हामी सबै कुरा आयात गर्छौँ। ठिक छ सर, उसो हामी अन्त्यतिर पनि छौँ। अब 15 गते जेठ 15 गते जुन राजावादीहरूले एउटा देशव्यापी रूपमा अनिश्चितकालीनको लागि आन्दोलन गर्ने तयारी पनि गर्दैछन् उनीहरूले। तर देशको प्रधानमन्त्री सम्माननीय केपीजीले के भन्नुभयो, 11 बजेदेखि 2 बजेसम्म एमालेको नियन्त्रणमा रहन्छ काठमाडौँ भन्नुभयो। यसलाई कसरी हेर्नु भएको छ? के सम्भव छ, नियन्त्रण रहन्छ? राजावादीहरूले गर्ने भनेको भोलि 15 गतेदेखिको आन्दोलन होइन। यद्यपि उनीहरूले त पहिलो घोषणा त उनीहरूको के थियो भने 15 गते चाहिँ गणतन्त्र दिवस हो, गणतन्त्र आएको औपचारिक रूपमा, अनि त्यो दिन चाहिँ हामी गणतन्त्र सिद्ध्याएर राजालाई चाहिँ सिंहासनमा लैजाने राख्ने भने त्यो उनीहरूको अतिशयोक्तिपूर्ण कुरा थियो। र अर्को अतिशयोक्ति प्रधानमन्त्रीले के गर्नुभयो भने हामी चाहिँ अब एमालेका आफ्नै कार्यकर्तालाई उहाँले चाहिँ अब अर्डरै गर्नुभयो, उर्दी जारी गर्नु भएको छ कि 11 बजेदेखि 2 बजेसम्म काठमाडौँ एमालेको कब्जामा हुनुपर्छ भनेपछि राजावादीहरूलाई कुनै पनि हालतमा उपस्थित हुन नदिने, के गर्नुपर्ने हो तयारी रहनु होला, आदेश पछि आउँछ हो होइन। जबकि हुनुपर्ने कुरा के हो भने यहाँ त नेपाल प्रहरी छ, सशस्त्र प्रहरी छ, त्यसभन्दा त्यसले पुगेन भने नेपाली सेना छ, किनभने 15 गते 3 कुनेमा चाहिँ सेना प्रयोग गरेकै हो होइन, त्यो स्थिति पनि हुन्छ। अनि तर यहाँ त के भने गणतन्त्रको नाममा डेमोक्रेसीको खिल्ली उडाउँदै राजावादीहरूले आफ्नो माग राख्ने, जनतालाई उठाउने, जनतालाई बिउझाउने भनौँ न आफ्नो पक्षबाट, त्यो काम गर्ने अवसर दिनुपर्छ कि। तर त्यो नदिनु भनेको त एकदमै यस्तो नरकुस्ता हो कि त्यसलाई त हामीले त्यो कुनै पनि हालतमा त्यो सह्य भन्न मिल्दैन। तर प्रधानमन्त्रीले किन यस्तो भन्नुभयो, मानवाधिकारको हनन गर्ने काम उहाँले किन गर्नुभयो? अब त्यो त प्रधानमन्त्री मानवाधिकार आयोगले त विज्ञप्ति नै निकाल्यो, यस्ता अभिव्यक्तिहरू नदिनु अनि भनेर चाहिँ भनिसक्यो। तर उहाँले के भने यस्तो हट राख्नु भएको छ कि कुनै पनि हालतमा राजावादीले काम गर्न नपाउन्
र मेरा कार्यकर्ताले उनीहरूलाई ठिक लाउँछन् भनेर चाहिँ मुठभेडमा जाने सरकारी एउटा उद्घोषै गरिदिनु भयो। मुठभेडमै जाने जाने। त्यो अवस्था छ। अनि किनभने उनीहरू भोलि चाहिँ राजावादीहरू पनि त हामी चाहिँ कुनै पनि हालतमा चाहिँ हामी दब्दैनौँ, हामी चाहिँ टिट फर ट्याट गर्छौँ भनेर उनीहरूले भनिसके। शक्तिको चाहिँ शक्ति अजमाउने भए हामी पनि शक्ति देखाउँछौँ भनिसके उनीहरूले। हो भनेपछि नि त त्यो शक्ति भनेको त बाहुबल हो हो होइन, त्यो त मुठभेडमा जाने कुरा आयो। हो अनि यो चाहिँ प्रधानमन्त्रीले आह्वान गरेर मुठभेडतिर देशलाई निम्त्याउनु त राम्रो कुरा थिएन। उहाँले किन भन्नुभयो सम्भावना देख्नुहुन्छ कब्जामा रहन सक्छ? होइन, मैले चाहिँ सम्भावना मुठभेडको देखेको छु। किनभने एमाले चाहिँ यत्रो पार्टी परिचालन गर्यो, युवाहरू परिचालन गरेको छ, हामीलाई कुटपिट गर्छ, हामी चाहिँ ननिस्क्यौँ भन्दा त्यो डरले राजावादीहरू कोठामै बस्लान् भन्ने मलाई विश्वास छैन। हुन्छ सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। समसामयिक विषयमा बोल्ने अवसर दिनुभयो, यहाँहरूप्रति म आभारी छु। धन्यवाद।